कसरी लेख्ने त तपाईलाई विषयगत प्रश्नको जवाफ दिने तरिका के हो यो कुरामा हामी ध्यान केन्द्रित गर्छौं। तपाईहरुले अहिले जति विषयवस्तु जान्नु भएको छ त्यही विषयवस्तुले त्यही ज्ञान सिपले तपाईलाई नाम निकाल्न पर्याप्त हुन सक्छ। तर तपाईले लेखनमा निकै सुधार गर्न जरुरी छ। तपाई अधिकांशको लेखन कमजोर छ, लेख्ने अभ्यास छैन, लेख्छौ तर 10 वटा प्रश्नमा 8 वटा प्रश्न मात्रै समाधान गर्न सक्छ, 2टा प्रश्न छोड्छौ। त्यो 2टा प्रश्न छोड्ने कारण तपाईले प्रश्न नबुझेर नजानेर हुँदै होइन, तपाईलाई समय नपुगेर मात्रै। समय पुग्दा तपाई त्यो लेख्न सक्नुहुन्छ, यहाँ त समय पुग्दैन। समय नपुगेपछि के गर्ने त, अन्तिममा छोड्ने हो, विकल्प छैन। किनभने तपाईँलाई मलाई समय पुगेन, 5 मिनट थपिदेऊ, 1 मिनट थपिदेऊ, कसैले मान्दैन। त्यहाँ त तपाईँलाई यमराजको घर जस्तै हो, 1 मिनट पनि कसैले बक्स दिँदैन। तपाईँले चाहे नाम नलेख्नुहोस्, चाहे सिम्बल नम्बर नलेख्नुहोस्, जेसुकै गर्नुहोस्, मलाई 1 मिनट समय देऊ न भन्दा हुनेवाला छैन। त्यसो भने के गर्ने भन्दा, परीक्षा लेखनलाई व्यवस्थापन गर्ने, व्यवस्थापन कसरी गर्ने त भन्दा, यहाँ 4-5 वटा कुरामा ध्यान दिने। पहिलो, प्रत्येक प्रश्नको लागि समय निर्धारण गर्ने। जस्तै 10 अङ्क भारको प्रश्न भए त्यहाँ 18 मिनट समय हुन्छ, त्यो भित्र तपाईँले लेख्नु पर्यो 18 मिनटभित्र। 5 अङ्क भारको भए 9 मिनट समय हुन्छ। अब हामी के गर्छौँ, जाब 1 मिनट त हो नि, 18 ठाउँमा 19 लेख्थ्यौँ न, 9 को ठाउँमा 10 लेखौँ न, धेरै गएको छैन, ठिक छ भन्छौँ। तर यदि तपाईँले त्यही कुरो 5 वटा प्रश्नमा गर्नुभयो भने एकै मिनटको दरले नि 5 मिनट पर्छ, तर तपाईँलाई समय 3 घन्टा भन्दा 1 मिनट पनि बढी दिन्छ, दिँदैन। त त्यो 5 मिनट क्षति कहाँबाट बिहोर्नुहुन्छ, क्वेसन छोड्ने नै। त्यही भएर हामी यी सबै कुरामा क्वेसन पनि नछोड्ने, प्रश्नको मागेको जवाफ पनि लेख्ने र खदिलो उत्तर पनि लेख्ने, सन्तुलित उत्तर लेख्ने कसरी, त्यसमा ध्यान दिने। त्यति कुरा गऱ्यौँ भने हामीहरूलाई सहज हुन्छ। अब यहीँ हेरौँ, सबभन्दा पहिला हामीहरूले कुनै पनि प्रश्नमा उत्तर लेख्दा हामी शीर्षक दिएर लेख्छौँ। शीर्षक छोटा र आकर्षक बनाउने हो र त्यो शीर्षक प्रश्नमै हुन्छ, प्रश्नबाटै लिने हो, बाहिरबाट होइन। अब शीर्षक दिइसकेपछि त्यो शीर्षकको तल्लो भागबाट अर्को हरफबाट हामी लेख्न सुरु गर्छौँ। शीर्षक दिएकै लाइनबाट आन्सर लेख्न थाल्दैनौँ, त्योभन्दा तलबाट लेख्छौँ। अहिले यो देख्छौँ। अब यदि सहायक शीर्षक छ भने हामी सेमी कोलन दिएर त्यहीँबाट आरम्भ गर्छौँ, त्यो चाहिँ तल जाँदैन। मुख्य शीर्षक र सहायक शीर्षक, दुई किसिमका शीर्षकलाई हामीले कुरा गर्छौँ। अब उत्तर लेख्दा सकेसम्म होइन, अनिवार्य बुदामा लेख्नुपर्छ। बुदामा किनभने यहाँ बुदा अङ्कन विधिको प्रयोग गरिन्छ। तपाईँ हामीले यो पढेका छौँ, बुदा अङ्कन विधि के हो भनेर। हो, बुदा अङ्कन विधि प्रयोग गरिन्छ। शिक्षक सेवा आयोगले उत्तर पुस्तिका परीक्षण गर्दा बुदा अङ्कन विधिलाई प्राथमिकतामा राखेर परीक्षण गर्छ। त्यसो भने अनुच्छेदवाला उत्तर चाहिँ परीक्षण हुँदैन? हुन्छ हुन्छ। जब बुदा अङ्कन विधि प्रयोग गरिन्छ भनेपछि कुरा बुझ्नुहोस्, तपाईँले त्यही कुरा जे लेख्नु भएको छ त्यही कुरा बुदामा रूपान्तरण गर्नुहोस् र त्यही कुरा अनुच्छेदमा राख्नुहोस्, अङ्क 1 भए पनि बढी बुदागत लेखनले पाउँछ। ख्याल गर्नुहोस्। त्यही भएर तपाईँहरूले अनिवार्य रूपमा बुदा अङ्कन गर्दै लेख्नुपर्छ। अब बुदा कस्तो हुनुपर्छ? कुनै बुदा छोटा, कुनै लामा। छोटा बुदा लेख्न जरुरी छ,
तपाईको लागि सुरुवाती क्षण र लामा बुदा भयो भने तपाईले गल्ती गर्ने सम्भावना रहन्छ। गल्ती नगर्ने भनेको छोटा बुदा र बुदाको अन्तमा सम्भव भएसम्म उदाहरण दिएर लेख्नु भयो भने जाति हुन्छ। उदाहरण दिएर लेख्नु भयो भने राम्रो। अब यति भनिराख्दा सबै शीर्षकमा प्रश्नको सबै शीर्षकमा बुदा लेख्न सम्भव छ, दुईटामा चाहिँ बुदामा नलेख्नुहोस्। त्यो दुईटा पाठ भनेको एउटा पृष्ठभूमिको पाठ हो, पृष्ठभूमिको खण्डमा तपाईँले अनुच्छेदमा लेख्ने हो र निष्कर्षको खण्डमा पनि तपाईँले अनुच्छेदमा लेख्ने हो, बुदामा होइन। अरू बाँकी सबै बुदामा, प्रश्न अनुसारका शीर्षक अन्तर्गत लेखिने उत्तरमा बुदा, तर पृष्ठभूमि र निष्कर्ष खण्ड लेख्दा अनुच्छेद। अब कति उत्तर लेखो भने प्रश्नको उत्तर पुग्छ। यसले निर्धारण गर्ने चिज के हो त? प्रश्नको उत्तरको लेन्थ, लम्बाई कति हुन्छ, कति लामो उत्तर लेख्ने भन्ने कुरा प्रश्नमा दिएको अङ्क भारले निर्धारण गर्छ, तपाईँले होइन, मैले होइन। मानिलिउँ यदि अङ्क भार 4 छ भने तपाईँले छोटा बुदा लेख्नुभयो भने 8 बुदा लेख्ने, 8। लामो बुदा लेख्नुभयो भने 4। अब त्योभन्दा बढी लेख्दा के हुन्छ? समयले भ्याउँछ लेखे भयो, तर समयले भ्याउँदैन, बल नगरेको छ, भोलि हामी यहाँ अभ्यास गर्दा थाहा पाइहाल्छौँ। त्यही भएर 4 अङ्क भारको प्रश्न छ भने 8 बुदा, छोटा बुदा लेख्ने, 2 अङ्क भारको छ भने 4, 5 अङ्क भारको छ भने 10। यति कुरा हामीहरूले बिर्सनु हुँदैन। अब यति भनिसकेपछि तपाईँलाई यहाँनेरि प्रश्न, एकल प्रश्न एकदमै नगर्ने हुन्छ, एउटादेखि दुईटा। त्यो एकल प्रश्नमा मात्रै तपाईँले अलिकति समालोचनात्मक कुराहरू गर्नुहुन्छ, अरूमा त्यस्तो समालोचनात्मक गर्ने ठाउँ दिएको हुँदैन, र पनि हामीहरूले सकेसम्म लेख्नै पर्छ। अब यहाँनिर हेर्दाखेरि तपाईँले प्रश्न पढ्दाखेरि कुनै पनि प्रश्नमा कति लेख्ने, कतिवटा शीर्षक दिने भन्ने कुराहरू हुन्छ, त्यो केमा निर्धारण गर्छ भन्दा उदाहरणको लागि तपाईँले यो 3, 2, 5 भनेर यसरी दिएको छ भने त्यो प्रश्नको पहिला दिएको अङ्क भार हेर्ने, अङ्क भारमा 3, 2 यस्तो 5 यस्ता दिएको छ भने मानिलिउँ यो अहिले हाइलाइट गरेकोमा 2, 3, 5मा प्रश्न कति छन् त? 3। यहाँ प्रश्न 3, त्यसो भने यहाँ प्रश्न कति त यस्तोमा? 2 भनेर अटोमेटिक बुझ्नु। यहाँ तपाईँले दुईवटा प्रश्नको जवाब दिनुपर्ने रहेछ भनेर यो अङ्क भार हेर्दै, अङ्क विभाजन हेर्दै थाहा पाउनु। यहाँ पनि त्यसैले नै 3 छन् भनेर बुझ्नु पर्यो, यो कुरा ख्याल गर्नुहोस्। अब हामी अधिकांश विद्यार्थीले गल्ती केमा गर्छौँ, यो 2, 3, 5 टाइपको 3 प्रश्न एउटै प्रश्नमा दिएको हुन्छ, हामी पहिलोको जवाब दिन्छौँ, दोस्रोको दिन्छौँ, तेस्रोको दिमाग चाहिँ के हुन्छ? स्लिप हुन्छ, माइन्ड स्लिप हुन्छ, मैले लेखेँ भन्ने भान परिसक्छ, तपाईँ अर्को प्रश्नमा प्रवेश गर्नुहुन्छ, हलबाट बाहिर ननिस्किकन तपाईँले त्यो थाहा पाउनु। त तपाईँले त्यसो गर्नुभयो भने सोच्नुहोस्, तपाईँले मानिलिउँ यही उदाहरणमा यदि तपाईँले यो दुईवटा प्रश्नको उत्तर लेख्नुभयो र तेस्रो प्रश्नको उत्तर लेख्नु भएन भने 5 नम्बर त मिसिङ भइहाल्यो, तपाईँलाई 10 नम्बरको प्रश्नमा 5 मात्रै एटेम्प्ट गर्नुभयो, अनि अङ्कको अपेक्षा चाहिँ तपाईँ 6-7 गर्नुहुन्छ, के सम्भव छ? छैन नि त। त्यही भएर यस्ता कुरा हेर्दा केही पनि होइन, साना हुँ तर यसले लडाउँछ। त्यही भएर हामीहरूले प्रश्नको उत्तर गर्दैखेरि, प्रश्न पढ्दैखेरि यो कुरा ध्यानपूर्वक हेर्नुपर्छ,
अंक विभाजनलाई हेर्ने र त्यो अंक विभाजनको आधारमा कतिवटा प्रश्न छन् यकिन गर्ने र त्यो प्रश्न क्रमैसँग नछुटाई लेख्ने, प्रश्न पढ्दै ती प्रश्नलाई अन्डरलाइन गर्ने। अन्डरलाइन गरिसकेपछि तपाईँको प्रश्न छुट्ने सम्भावना कम हुन्छ। अब उत्तर लेख्दा कुन ढाँचा अवलम्बन गर्ने त भन्दा, यदि एकमुष्ट दस अङ्क भारको प्रश्न छ भने तपाईँले सबभन्दा पहिला पृष्ठभूमि लेख्नुहुन्छ, प्रश्न अनुसारका शीर्षक दिनुहुन्छ अनि निष्कर्ष लेख्नुहुन्छ। यो तिनवटा खण्डमा उत्तर टुङ्ग्याउनुहुन्छ, तिनवटा खण्ड। यदि एकमुष्ट दस अङ्क भारको प्रश्न भए तपाईँको उत्तर कति हुने भयो, तिन खण्डमा उत्तर लेख्नु हुनु भयो। हेर्नुहोस् है, तिन खण्डमा तपाईँले जवाब दिनु पर्ने हुन्छ। ती तिनवटा खण्ड भनेको के हुन्छ? एउटा पृष्ठभूमि, प्रश्न अनुसारको शीर्षक, निष्कर्ष। जस्तै यति त बुझिएन, त्यसो भने एउटा शिक्षकले शिक्षा मनोविज्ञान किन जान्न आवश्यक छ विवेचना गर्नुहोस् भनेर यी दस दियो, यसलाई खण्डित गरेन क्या, एकमुष्ट ब्लकमा दस अङ्क दियो। यसरी दिनु भनेको यहाँ एउटा मात्रै प्रश्न छ, त्यही एउटा प्रश्नको जवाफ लेख्नु पर्यो भने अब तपाईँले पृष्ठभूमि, प्रश्न अनुसारका शीर्षक गर्नुहुन्छ। अब यहाँ उत्तर लेख्दा हेर्नुहोस् त, पृष्ठभूमि भनेर लेख्नु भयो अनि त्यसपछि प्रश्न अनुसारको शीर्षकमा यहाँ प्रश्न के थियो त, शिक्षा मनोविज्ञान जान्न किन आवश्यक छ भन्दै थियो नि त। अब यहाँनेरि शिक्षकले यहीँबाट लिए हेर्नु, शिक्षकले शिक्षा मनोविज्ञान जान्न आवश्यक पर्नाको कारण यहीँबाट शीर्षक यहाँ लेखेको अन्तबाट हो। त्यति गरिसकेपछि अन्तिममा हामीले के लेख्यौँ, निष्कर्ष लेख्यौँ, तिनवटा खण्ड कम्प्लिट। तर होइन, त्यही प्रश्न खण्डित गरेर दस अङ्ककै छ, प्रश्नको अङ्क भार दस नै छ तर खण्डित गरिएको छ, विभाजित छ भने के गर्ने त भन्दा दुई खण्डमा लेख्ने। यस्तो अवस्थामा प्रश्नको उत्तर लेख्दा दुई खण्डमा जवाफ दिने, यो हुँदाखेरि चाहिँ तपाईँले दुई खण्डमा जवाफ दिनु पर्यो। त्यो दुई खण्ड भने के त, यहाँ पृष्ठभूमि चाहिएन, ध्यान दिनुहोला, यहाँ पृष्ठभूमि चाहिएन। त्यसो भने यहाँ के चाहियो त, पहिले प्रश्न अनुसारको शीर्षक अनि त्यसपछि निष्कर्ष। जस्तै शिक्षा मनोविज्ञानको अवधारणा प्रस्ट्याउँदै शिक्षकले शिक्षा मनोविज्ञान नबुझ्दा शिक्षण सिकाइमा के कस्तो प्रभाव पर्न सक्दछ लेख्नुहोस्। अङ्क विभाजन हेर्नुहोस् त, चार प्लस छ गर्थे हो, यो अङ्क हेर्ने बित्तिकै यहाँ कतिवटा प्रश्न रहेछन्, दुईटा। यस्तो खालको प्रश्न आयो भने तपाईँले यो त दस अङ्क भारको हो नि, पाँचको होइन नि त, त्यही भएर यस्तोमा दुई खण्डमा जवाब दिने, प्रश्न अनुसारको शीर्षक र के अरे निष्कर्ष। अब यो गर्दाखेरि तपाईँको शीर्षक के हुन त, शिक्षा मनोविज्ञानको अवधारणा एउटा शीर्षक। हेर्नुहोस् है, तपाईँले यहाँनिर यही गर्नुभयो, मैले उदाहरण भने, अब तपाईँले यहाँ के गर्नु छ, शिक्षा मनोविज्ञानको अवधारणा, अरू ल्याउनु न, यहीँबाट ल्याएर तपाईँले शीर्षक दिनुभयो, तपाईँले यहाँ शिक्षा मनोविज्ञानको अवधारणा भनेर यहाँ ल्याउनु भयो। यो हाम्रो उदाहरणको कुरा मैले गरेँ, अब यसलाई हामीहरूले के भन्यौँ, अन्डरलाइन गर्ने कुरा गर्यौँ, यो भयो। अब तपाईँले यहाँ के लेख्ने भयो, यसभित्र बुदागत रूपमा लेख्नुहुन्छ यो कुरा सिक्यो। तपाईँले यहाँ यति गरिसकेपछि अब अर्को शीर्षक, तपाईँको पहिलो प्रश्न यो थियो, दोस्रो के भन्छ भने शिक्षा मनोविज्ञान नबुझ्दा शिक्षण सिकाइमा के कस्तो प्रभाव पर्न सक्छ। अब तपाईँले शिक्षकले शिक्षा मनोविज्ञान नबुझ्दा सिकाइमा पर्न सक्ने प्रभावको कुरा गर्नु पर्यो, तपाईँले यसबाट शीर्षक बनाउनु पर्यो। हेर्नुहोस् है, यतिबाट तपाईँले शिक्षक बनाउनु पर्यो। अब कसरी बनाउनुहुन्छ त, यहीँ तपाईँले लेख्नुहुन्छ, शिक्षकले शिक्षा मनोविज्ञान नबुझ्दा, अब तपाईँले पर्न सक्ने नबुझ्दा शिक्षण सिकाइमा पर्न सक्ने प्रभाव, तपाईँले अन्तबाट ल्याउनु भयो त शीर्षक, ल्याउनु भएन,
शिक्षकले शिक्षा मनोविज्ञान नबुझ्दा शिक्षण सिकाइमा पर्न सक्ने प्रभाव भनेर तपाईँ यहाँ जानुभयो। अब यो शीर्षकलाई पनि तपाईँले के गर्नुहुन्छ, अन्डरलाइन गरिदिनुहुन्छ। तपाईँले यो शीर्षकलाई पनि, यो किनभने तपाईँको मुख्य शीर्षक हो, त्यही भएर अन्डरलाइन गर्नुहुन्छ। अब त्यसपछि तपाईँको पालो के को आउँछ, यहाँ अघि भने अनुसार गर्नको लागि तपाईँले यहाँनिर निष्कर्ष गर्नुहुन्छ र यसलाई पनि तपाईँले अन्डरलाइन गर्नुहुन्छ। यति गरिसकेपछि ल हेर्नुहोस् त, यति गरेपछि तपाईँको यो प्याटर्न कम्प्लिट, एउटा प्रश्नको खाका यति भयो। तर यदि पाँच अङ्क भारको प्रश्न भए के गर्ने, यहाँ पनि दुई खण्डमा जवाब दिए। दुई खण्डमा जवाब दिने, अब यहाँ चाहिँ के गर्ने त, पाँच अङ्क भारको प्रश्न छ, दुई खण्डमा जवाब दिने, दिँदा के गर्ने, प्रश्न अनुसारको शीर्षक लेख्ने, अघिकैसँग मिलिहालो, प्रश्न अनुसारको शीर्षक त दिनै पर्यो। अब के अरे निष्कर्षको सट्टामा हामी अन्तमा, सारमा, अत, संक्षेपमा जस्ता पदावली लेख्छौँ, शब्द यस्तो हुन्छ। उदाहरणको लागि अब यहाँनिर मैले उदाहरण भने, किनभने यो हामीहरूलाई उदाहरण धेर चाहिने मान्छे छौँ। तपाईँलाई यहाँ भनौँ, शिक्षण सामग्रीको महत्त्व दर्शाउँदै कक्षा शिक्षणमा यसले पार्ने प्रभाव, यसले पार्न सक्ने प्रभाव लेख्नुहोस् भनौँ। यसलाई के गर्यो भने दुई अङ्क यसरी दियो, दुई प्लस तिन गरेर दियो, एकमुष्ट पाँच दिए पनि अथवा यसरी दिए पनि, यसरी दिएको छ भने अब तपाईँले के लेख्नु पर्यो, सबभन्दा पहिला यसको शिक्षण सामग्रीको महत्त्व यो कुरा लेख्नु पर्यो। हेर्नुहोस् प्रश्न अनुसारको शीर्षक तपाईँले यहाँ लेख्नुहुन्छ, प्रश्न अनुसारको शीर्षक भनेर यहाँ दिनुभयो, शिक्षण सामग्रीको महत्त्व, यसलाई तपाईँले अन्डरलाइन गर्नुहुन्छ। अब दोस्रो शीर्षक दर्शाउँदै कक्षा शिक्षणमा यसले पार्न सक्ने प्रभाव भन्ने छ, यहीँबाट तपाईँले अर्को शीर्षक लेख्नुहुन्छ, यी यसलाई यहाँनिर ल्याउनुहुन्छ, कक्षा शिक्षणमा केले पार्ने, अब यहाँनिर तपाईँले यसले भन त भएन, यहाँ शिक्षण सामग्रीले भन्नु पार्न सक्ने प्रभाव, किनभने अर्थपूर्ण हुनु पर्यो। अब यसलाई पनि तपाईँले यो शीर्षकलाई पनि अन्डरलाइन गरिदिनुहुन्छ यसै गरी, अनि तपाईँले यहाँ तल के लेख्नुहुन्छ, अब यहाँ निष्कर्ष लेख्नुहुन्छ, यहाँ के लेख्नुहुन्छ, सारमा यसरी गर्नुहुन्छ कमा, अनि यहाँबाट लेख्न थाल्नुहुन्छ, अथवा तपाईँले यो सारमा भन्ने लेख्नुभयो भने तपाईँले अन्त्यमा भन्न सक्नुहुन्छ, संक्षेपमा भन्न सक्नुहुन्छ, यस्ता शब्दहरू भनेर तपाईँले लेख्नुहुन्छ। पाँच अङ्कको भए, पाँच अङ्क भारको प्रश्न भए निष्कर्ष चाहिँ लेख्ने, तर निष्कर्षै भनेर शीर्षक चाहिँ नदिने के, यति हो, यति गरेर यो लेख्छ। अब यति कुरा गरिसकेपछि पृष्ठभूमि र निष्कर्ष खण्ड लेख्दाखेरि बढीमा तीन छोटा वाक्यमा टुङ्ग्याउने हो, बुदामा नलेख्ने हो, अनुच्छेदमा लेख्ने हो, यो भनेको दुई हरफदेखि तीन हरफमा टुङ्गिन्छ। यदि पृष्ठभूमि लामो भयो भने निष्कर्ष छोटो लेख्ने, पृष्ठभूमि छोटो भयो भने निष्कर्ष थोरै लामो गर्, तर यो दुवैको लागि तपाईँलाई पाँच मिनटभन्दा बढी समय छैन, यो कुरा ख्याल गर्नुहोस्। यदि निष्कर्ष मात्रै लेख्ने, जस्तो त्यो त दस अङ्क भारमा मात्रै पृष्ठभूमि आयो, त्यो पनि एकमुष्ट छ भने, नभए त अरूमा आउँदैन, निष्कर्षको लागि सामान्यतया दुई मिनट समय चाहियो। तपाईँले दुई मिनट समय निर्धारण गर्ने र लेख्ने,
अब उत्तर लेख्न थाल्दा के गर्ने त पहिला सुरु तपाईले थाल्नु भन्दा अगाडि उत्तर पुस्तिकालाई 1.5 इन्च मोड्ने यस्तो मोड्ने मोड्ने भनेको के हो भने तपाईलाई उत्तर पुस्तिका यस्तै सादा कपीमा दिएको हुन्छ यस्तै सादा कपीमा यस्तै दिएको हुन्छ अब लाइनिङ तान्ने होइन तपाईले यसलाई यसरी दोबार्नुस् यहाँ हेर्नुस् त तपाईले यहाँ नेरी यति गरेर यहाँ दोबार्नु भयो यति भाग अनि यसलाई सिधा यसरी तान्नुस् तपाईको लाइनिङ बनिहाल्यो माथि पनि यसरी गर्नुस् यही कुरो यहाँ भनेको के हो भने बायाँपट्टि चाहिँ तपाईले 1.5 इन्ची भाग छोड्नुस् दायाँपट्टि 1 इन्च छोड्नुस् सिरानतर्फ 1.5 पुछारतर्फ 1 इन्च भाग छोड्नुस् अब तपाईँको मानिलिउँ फन्ट साइज अलिक ठुलो छ भने दायाँतर्फ तपाईँले यो 1 भनेको ठाउँमा 0.5 इन्च आधा इन्च छोड्न सक्नुहुन्छ र तल्लो भागमा पनि आधा इन्च छोड्दा हुन सक्छ यहाँनिर चाहिँ हामीलाई थोरै सुविधा छ तर बायाँतर्फ चाहिँ 1.5 इन्च छोड्नै पर्छ कारण किनभने परीक्षकले अङ्क अन्त दिन पाइँदैन बायाँ खण्डमै राखेर अङ्क दिनुपर्छ र त्यो अङ्क दिँदाखेरि तपाईँले यो लेखेकै लेखनमाथि अङ्क दिनुपर्ने स्थिति आयो भने ओभर राइटिङ हुन्छ ओभर राइटिङ भनेको हरेकको बुदागत अङ्क दिनुपर्छ त्यो दिँदाखेरि अङ्क चाहिँ दिन्छ तर भोलि टोटल अङ्क जोडेर कापीको बाहिर लेख्नुपर्छ त्यो लेख्ने क्रममा तपाईँको अक्षरसँग त्यो अङ्क माथि लेखिने भएकोले नदेख्न सक्छ त्यति बेला आइस्लिप हुनसक्छ परीक्षकको तपाईँ हाम्रो होइन र तपाईँले पाएको अङ्क पनि गुम्न सक्छ त्यो भएर तपाईँले उसको लागि सजिलोको लागि यो भाग छोड्नै पर्छ अब त्यति गरिसकेपछि हामी उत्तर लेख्न थाल्छौँ उत्तर लेख्नु अघि प्रश्नको नम्बर सहित सेन्टरमा पारेर उत्तर भनी लेख्ने गर्छौँ प्रश्नको नम्बर 1 उत्तर लेखी अन्डरलाइन गर्ने जस्तै यहाँ हेर्नुहोस् त शिक्षण सामग्रीको महत्त्व के हो भनेर भन्दाखेरि यसरी प्रश्न नम्बर 3 उत्तर भनेर लेखेँ सेन्टर अन्डरलाइन गरेँ अब त्यसपछि पाठ अनुसारको शीर्षक दिउँ यी शिक्षण सामग्रीको महत्त्व जस्तै शिक्षण सामग्रीको महत्त्व लेख्नुहोस् भनेर सोधेको प्रश्न त यही गर्नु पर्यो तर यो प्रश्न 3 उत्तर र यो शीर्षक बिचमा यदि कसैले भनेको यदि यहाँनिर कसैको भनाइ सारगर्भित भनाइ योसँग मिल्ने छ भने याद आउँछ भने लेख्नुहोस् जस्तै 1000 शब्द बोलेर बुझाउनु पर्ने विषय वस्तु एउटा चित्रबाट प्रष्ट पार्न सकिन्छ कन्फ्युसियस यसरी लेख्ने भने याद छ भने छैन भने छोड्ने यसमा नबोक्ने अब यति कुरा गरिसकिसकेपछि कतिपय प्रश्न लेख्दा सामान्यतया तालिका बनाएर लेख्नुपर्ने हुनसक्छ चित्रबाट बुझाउनु पर्ने हुनसक्छ उदाहरणको लागि निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको बिचमा भिन्नता छुट्याउनुहोस् भन अब के गर्ने त पहिलो भाषा र दोस्रो भाषाको बिचमा भिन्नता छुट्याउनुहोस् भन निरन्तर विद्यार्थी मूल्याङ्कन र आन्तरिक मूल्याङ्कन बिच भिन्नता छुट्याउनुहोस् भन त्यस अवस्थामा तपाईँले तालिकाको निर्माण गर्नु उत्तम बुदागत रूपमा भन्दा तालिकाभित्र पनि त बुदा हुन्छ नि त्यो कुरा अब तपाईँलाई सोधो कार्यमूलक अनुसन्धानको चरणहरू उल्लेख गर्नुहोस् यो चित्रबाट बुझाउनु भयो भने सजिलो पावर यो कुरा मैले भने उत्तर सकेसम्म व्यावहारिक र मौलिक भयो भने बढी अङ्क प्राप्त गर्न सकिन्छ हुबहु भोकेको जस्ता उत्तर दिनुभयो भने औसत अङ्क पाइन्छ ध्यान दिनुहोस् है तपाईँले किताबबाट घोकेर लेख्ने जुन उत्तर छन् कसैको भनाइ घोकेर यस्तो छ भने तपाईँले अङ्क औसत पाउनुहुन्छ यदि तपाईँले आफ्नो मौलिक तर्क दिएको छ उदाहरण दिएको छ तपाईँले आफ्नो मौलिक तर्क उदाहरण प्रमाण सहित लेख्नु भएको छ भने अङ्क बढी पाइन्छ र यो समस्या समाधानका सुझाव दिने खालका प्रश्न छन् भने तपाईँले व्यावहारिक सुझाव दिनुपर्छ गर्न सकिने कार्यान्वयन गर्न सकिने कम लागत पर्ने जस्ता पक्षलाई हेरेर सुझाव दिनुपर्छ अब जवाफ लेख्दा जहिले पनि समयको ख्याल गर्ने र प्रत्येक प्रश्नको सन्तुलित र खँदिलो जवाफ दिने जानेको प्रश्नमा धेरै र नजानेको प्रश्नमा थोरै लेख्ने जस्ता बानी नगर्ने अन्दाजको भरमा उत्तर नदिने तपाईँलाई यहाँ कति लेख्नुपर्छ भन्ने कुरा अन्तिम प्रश्नको अन्त्यमा दिएको अङ्क भारले निर्धारण गर्छ
अब प्रश्न के गर्ने त आयो दियो सबै प्रश्न पहिला पढि सक्छु अनि सजिलो प्रश्नको उत्तर लेख्छु भन्ने छुट तपाईलाई छ है यो कुरा याद गर्नु होला तपाईहरुलाई यहाँनेरी अब यहाँनेरी समयको ख्याल गरेर सन्तुलित र खदिलो जवाफ लेख्ने भनेको छ हामीलाई के हुन्छ नि प्रश्न सोध्छ तर हामी आँखाले जे देख्छौँ बाहिर झट्ट हेर्दा त्यही मात्रै लेख्छौँ क्या त्यो भनेको मैले चाहिँ उदाहरण दिने गरेको कुरा के हो भने बोक्रै उत्तर त्यो भनेको जस्तो रुखको कुरा गरे रुख भनेको बाहिर बोक्रा के पनि होइन त्यो भित्रको जुन चुरो काठ हो नि त्यो चाहिँ रुख त्यसको कुरा हामी लेख्दैन हामी के गर्छौँ बाहिरपट्टि जुन बोक्रो देखियो त्यसको आधारमा उत्तर लेख्छौँ त्यो भनेको सतही आन्सर हुन्छ त्यसले आन्सर त ठिक हो तर अङ्क बटुल्दैन थोरै अङ्क बटुल्छ यो भन्नु मैले भन्न खोजेको मैले तपाईँहरूलाई यहाँ बुझाउन जानिनँ तर कुरा के हो भने तपाईँले लेख्दा कपास जस्ता हलुका कुरा लेख्नुहुन्छ बुदा लेख्दा पनि कपास जस्ता तर यहाँ खोजे के त सुन जस्ता हिरा जस्ता फलाम जस्ता कम्तीमा त्यति गरुङ्गा चिज लेख्नुहोस् भने त्यो भनेको खदिलो त्यो भनेको ओजनदार बुदा लेख्नुहोस् हलुका बुदा होइन जुन बुदाले बढी वेट बोक्छ त्यस्ता खालका बुदा छान्नुहोस् भने बुदामा लेख्नुहोस् भन्दैमा सबै जस्तो पनि बुदालाई अङ्क त आउँदैन नि त्यो कुरा गर बरु जानिएन भने छोड्ने किनभने समय त तपाईँको रहन्छ नि क्वेसन जानिएन ठिक छ त अर्को क्वेसनलाई तपाईँले समय दिँदाखेरि हुन्छ अनि प्रश्न आयो दसवटा अब म सबै प्रश्न पढिसकेर उत्तर लेख्छु भन्न थाल्नु भयो भने पढ्न दस मिनट गयो त्यो दस मिनट त तपाईँको क्षति नै भयो जाना जान क्षति भयो अब फेरि अर्कोचोटि लेख्ने बेलामा त प्रश्न पढ्नै पर्छ त्यो कहाँबाट आउँछ समय त पुग्दैन त्यही भएर तपाईँलाई प्रश्न दिनासाथ प्रश्न नम्बर एकबाट सुरु गर्नुहोस् तपाईँका दुईवटा खण्डमा प्रश्न हुन्छन् दुईवटा कपी हुन्छन् प्रश्न एकको लागि खण्ड एकको लागि छुट्टै कपी खण्ड खको लागि छुट्टै कपी र तपाईँले उत्तर लेख्दा गल्ती के गर्नुहुन्छ भने खण्ड कमा लेख्नुपर्ने प्रश्नको जवाफ खण्ड खको कपीमा लेख्नुहुन्छ खण्ड खमा लेख्नुपर्ने प्रश्नको जवाब खण्ड कमा लेख्नुहुन्छ त्यो हुने बित्तिकै तपाईँको सिद्धि एउटा प्रश्न अदल बदल हुने बित्तिकै त सिद्धि भयो नि यहाँ अरू के चाहियो र पास 40 कटाएर सर्टिफिकेट लिने त होइन नि त नियुक्ति पत्र पो चाहिएको छ त्यही भएर तपाईँहरूले यो कुरामा सावधानी अप्नाउनुहोस् पहिलो प्रश्न पहिलो खण्डको सक्नुहोस् अनि मात्रै दोस्रो खण्डमा एक दुई तिन क्रमैसँग लेख्दै जानुहोस् यहाँ प्रश्न छोड्ने छुट तपाईँलाई छैन मैले अघि सुरुमै भने यो युनिभर्सिटीको एक्जाम होइन अब दोस्रो हामीहरूले अहिले यहाँ भन्दै गरेको कुरा यहाँ लेखेँ अब प्रश्न सामान्यतया 10 अङ्क भारमा प्रति प्रश्न 18 मिनट समय हुन्छ प्रश्न पढ्नलाई 2 मिनट त्यो पनि त्यसैभित्र पढ्नु पर्यो पृष्ठभूमि र शीर्ष निष्कर्षको लागि बढीमा 5 मिनट र 10 मिनट समय चाहिँ उत्तर लेख्नमा खर्चिने बाँकी 1 मिनट समय उत्तरको शीर्षक छान्न लेख्नमा खर्च गर त्यस्तै 5 अङ्क भारको प्रश्नमा पनि त्यही कुरो यहाँ गरिएको छ 1 मिनट प्रश्न पढ्न लाग्छ अरू केही यहाँ धेरै लाग्दैन अनि के अरे निष्कर्षको लागि 2 मिनट उत्तरको लागि 6 मिनट समय त सिद्धिगयो कुनै प्रश्नको उत्तर छोटो लेख्दा पर्याप्त हुने अवस्था पनि हुन्छ कुनैमा अलिकति लामो पनि हुन्छ तर तपाईँलाई सल्लाह के हो भने सकेसम्म प्रश्नको अन्त्यमा सबै प्रश्न गरिसक्दा 4-5 मिनट समय बचाउन सक्नुभयो भने तपाईँले आफूले लेखेको उत्तरमा भएका त्रुटि हटाउन सक्नुहुन्छ र छुटेका महत्त्वपूर्ण बुदा थप गर्ने मौका पाउनुहुन्छ त्यो अत्यन्तै राम्रो काम हो र त्यो जरुरी छ अर्को के हो भनेदेखि तपाईँले एउटा शीर्षक सकेपछि अर्को शीर्षक थाल्दा त्यहाँनिर कम्तीमा यो 2 हरफको ग्याप छोड्नु होला यो 2 हरफको ताकि तपाईँले पछि लेख्दै जाँदा महत्त्वपूर्ण कुरा आयो र त्यो लेख्यो भने अङ्क बढ्छ भन्ने लागेको छ भने त्यो लेख्न पाउनुहुन्छ है यो कुराहरू हुन्छ र अब विश्लेषणात्मक उत्तर लेख्नुपर्ने प्रश्न छन् भने ध्यान दिनु होला यो विश्लेषणात्मक खालको छ भने त्यहाँ त्यसमा पहिला सकारात्मक पाठ लेख्ने त्यसपछि त्यसका कमजोरी पाठ लेख्ने र तेस्रो पाठ त्यो चाहिँ सुधारको कुरा गर्नु त्यही भएर सकारात्मक नकारात्मक र सुधारका उपाय यति कुरा चाहिँ तपाईँले फुलाएर लेख्नु पर्छ
यति लेख्न सक्नुभयो भने तपाईँको विश्लेषणात्मक उत्तर हुन्छ, नत्र गाह्रो हुन्छ। अब यति कुरा भनिसकेपछि हाम्रो उत्तर पुस्तिका परीक्षण गर्दा अपनाइने आधार के हो? एउटा विषयवस्तुको ज्ञान यो छँदैछ, तपाईँको मौलिकता हो, समालोचना तथा आलोचना पनि हो। यदि तपाईँले विषयभित्रै गर्नुहुन्छ यो तिनवटा, अब यो मैले तपाईँलाई भन्दै गरेको फर्म्याटमा लेख्नुभयो भने प्रस्तुतिकरण बापत प्रत्येक प्रश्नको लागि 0.5 अङ्क पाइयो, 0.5। त यो हिसाबले लेख्न सक्नुभयो भने यहाँ त कुनै गाह्रो कुरा छैन, सजिलो छ। तपाईँलाई चारवटा पाँचवटा प्रश्नमा अभ्यास गराउँदा तपाईँ यसमा अभ्यस्त बनिहाल्नुहुन्छ, यसमा त शङ्कै छैन। यो गर्ने बित्तिकै पाँच अङ्क, दसवटा प्रश्न गर्दा 0.5 गर्दा पाँच अङ्क त आयो त माथि आएन। अर्को तपाईँले त्यहाँ शुद्धसँग केरमेट नगरिकन सफासँग लेख्नुभयो भने 0.5 अङ्क लाग्यो। यति गर्ने बित्तिकै एउटा एक अङ्क बढ, त दसवटा प्रश्नमा एक एक अङ्क बढाउन सक्नुभयो भने त 10 अङ्कले तपाईँ अगाडि जानुभयो नि, जानुभएन। पहिलो पेपरमा मानिलिउँ 25 तपाईँको छ, कुनै साथीको 35 छ भने तपाईँले यो ढङ्गले लेख्नु भने त तपाईँले दोस्रो पहिलो पेपरमा भएको क्षति त दोस्रो पेपरले बेहोरिहाल्यो, बराबर हुनु पर्छ। तर समग्रमा यदि तपाईँले दोस्रो पेपर अहिले भन्दै गरेको ढाँचामा सही तरिकाले सन्तुलित तरिकाले लेख्नुभयो भने कसलाई उछिन्नुहुन्छ त्यो चाहिँ मलाई भन्न आउँदैन। तर मैले भन्न सक्ने एउटै कुरा, ग्यारेन्टी गरेर भन्न सक्ने कुरा के हो भने तपाईँ फेल चाहिँ हुँदैन, तपाईँले हातमा नियुक्ति पत्र पाउनुहुन्छ। मैले भन्न सक्ने त्यति मात्रै। र अहिले भन्दै गरेको लेखन ढाँचाबाट यदि तपाईँ साँच्चै सुधारिएको प्रस्तुति गर्नुभयो भने तपाईँलाई उपसचिवसम्मको परीक्षा दिँदा धोका हुँदैन, धोका हुँदैन है। यही लेख्ने अन्तिम सत्य हो त? होइन, तपाईँले लेखेको तरिका पनि हो नि, अङ्कै नआउने हो र? होइन, आउँछ नि, किन आउँदैन? तपाईँले लेखेको तरिकामा चाहिँ आन्सर आउँदैन र? तपाईँले अहिले जुन तरिका अवलम्बन गर्नुहुन्छ आउँछ, आउँछ। मात्रै तपाईँलाई अङ्क बढी चाहिएको कि घटी चाहिएको भन्ने मात्रै, अरू केही पनि। बढी चाहिएको हो भने तपाईँले यो फर्म्याट पालना गर्नै पर्छ, अङ्क कम चाहिएको छ भने त तपाईँ मसँग आउनै पर्दैन, एकदमै प्रष्ट। त्यही भएर यदि तपाईँलाई होइन मैले लेखेकैबाट मलाई पुग्छ, मलाई धेरै अङ्क चाहिँदैन भने भन्ने हो भने तपाईँले यो ढाँचा अवलम्बन गर्नु पनि परेन, जोइन गरिएर खर्च गरिराख्नु पनि परेन। त्यो तपाईँको कुरा, तपाईँ आफै घरमै बसेर लेखे पनि हुन्छ। तर होइन मलाई अङ्क बढी चाहिन्छ भन्ने लाग्नेले यो ढाँचा पालना गर्नै पर्छ, यही अनुसार लेख्नै पर्छ। अब मानौ तपाईँहरूको एउटा दिमागमा के हुनसक्छ, मेरो त 38 मिलेको छ, 40 मिलेको छ, सो वाट? के सेकेन्ड पेपरमा तपाईँले त्यही अनुपातमा अङ्क ल्याउन सक्नुहुन्छ भन्ने ग्यारेन्टी छ? छैन। दसमा 10 प्रश्न तपाईँले जानेका मात्रै आउँछन् भन्ने ग्यारेन्टी छ? छैन। त्यही भएर यहाँ हामीहरूले फुर्किने, मात्तिने, हेला गर्ने, हेलचेक्राई गर्ने कुनै पनि छुट परीक्षार्थीलाई छैन। तपाईँलाई होला तर परीक्षार्थीलाई छैन है, मैले परीक्षार्थी भनेको छु। तपाईँ एउटा व्यक्तिमा म आफ्नो खुसीले लेख्छु नि भन्न पाउनुभयो, तर परीक्षार्थीको रूपमा पाउनुभयो। कति बुझ्नुभयो कति बुझ्नु भएन यो कुरा मैले यति। अब उदाहरणको लागि गत वर्ष सोधेको प्रश्न हेर्नुहोस्, यो सोधो, तपाईँले शिक्षण गर्ने नेपाली कक्षामा नेपाली मातृभाषी विद्यार्थी 15 गुरुङ मातृभाषी विद्यार्थी यति यति भनेर यहाँ सोध। यहाँदेखि यहाँसम्म हेर्नुहोस् त तपाईँले यो प्रश्न, यो सबै कस्मेटिक श्रृङ्गार पटार गरिएका प्रश्न, कस्मेटिक, यहाँसम्म प्रश्न छैन। अब यसले के भन्छ, यस सन्दर्भमा पहिलो भाषा र दोस्रो भाषाको प्रमुख भिन्नता निरूपण गर भन्। यो के भयो त तपाईँ, यहाँसम्म चाहिँ तपाईँको प्रश्न भयो पहिलो प्रश्न। यहाँ दुईटा प्रश्न छन् भन्ने कुरो यो 4+6 बताइसक्यो, हेर्नुहोस् है। अब यहाँ दोस्रो प्रश्न के छ, बहुभाषिक कक्षामा दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षणका प्रक्रिया भनेर लेख भन। दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षणका प्रक्रिया के हुन् त, यो लेख भन। यो दुईटा प्रश्न लेख। त्यही भएर हामीहरूले यहाँनेरि
यो कुरा चाहिँ ख्याल गर्नु पर्छ। ल यो दुईटा प्रश्न हुन् भन्ने कुरो प्रश्न पढ्दै गर्यौँ। अब उत्तर लेख्दा अघिकै हाम्रो उसमा यी प्रश्न नम्बर सातको उत्तर भन्यौँ, पहिलो भाषा र दोस्रो भाषा शिक्षणका प्रमुख भिन्नता भन्यौँ। अघि हामीले के भन्यो भने प्रश्नको प्रकृति अनुसार तालिकामा हो यो तालिकामा प्रस्तुत गर्यो, गर्दा के गर्यो त यसलाई चार अङ्क भार्छ, त्यही भएर चारवटा बुदा, एक दुई तिन चार, यता चार गर्दा आठवटा बुदा भयो कि भएन ख्याल गर। त्यसपछि बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षणका प्रक्रिया के हुन्, अब तपाईँले यो मुख्य शीर्षक दिनुभयो, अर्को क ख ग गर्दै यहाँ त छवटा छ अङ्क भएको छ यति लेख्नु, अनि अन्तिममा गएर तपाईँले यहाँ निष्कर्ष लेख्नु, अनि मात्रै तपाईँको आन्सर कम्प्लिट। त्यस्तै अब यहाँनिर तपाईँले के अरे अङ्ग्रेजीको सोधो, अङ्ग्रेजीको क्वेसन पो सोधेको, यसरी सोधो। अब यहाँ अङ्क भार हेर्ने बित्तिकै यहाँ दुईवटा प्रश्न छन् भन्ने थाहा, यहाँ के लेख्नुभयो आन्सर नम्बर सेभेन, यति त लेख्न आइहाल्छ, एट नाइन टेन कति हो त्यति त्यति लेख्नुहुन्छ। अब तपाईँले यहाँ सोधेको छ वाइ डु वी टिच लिटरेचर टु इङ्ग्लिस ल्याङ्ग्वेज लर्नर्स भन्, अब तपाईँलाई शीर्षक लेख्न आएन नि, यही कुरा जस्ताको जस्तो ल्याउनु, वाइ डु वी टिच लिटरेचर क्वेसन मार्क्स दिनु छोडिदिनु, यही पनि भयो शीर्षक होइन, तपाईँ अलिक जान्नुहुन्छ रिजन्स बिहाइन्ड टिचिङ लिटरेचर यो पनि गर्नु भयो। अब त्यसपछि तपाईँले के गर्नुहुन्छ बुदामा लेख्नुहुन्छ, यी कति सजिलो ल्याङ्ग्वेज डेभलपमेन्ट डेभलपिङ ल्याङ्ग्वेज एन्ड कल्चर अवेरनेस, यस्ता वाक्य यति शब्द त लेख्न सकिन्छ नि त अङ्ग्रेजीमा, कनी कुथी भए त सकिन्छ नि, सुन्नामा त छैनौ नि, एसएलसी पास गरेका छौ नि यार, सबैले अङ्ग्रेजी पढेरै पास भएका हौ नि, यति लेख्न सकिँदैन, सजिलै सकिन्छ। त्यही भएर अङ्ग्रेजी छ भन्दैमा छोड्नु पर्ने डराउनु पर्ने अवस्था रहँदैन होला, अरू क्वेसनमा तपाईँले छ नम्बर सात नम्बर ल्याउनु होला, यहाँ चार नम्बर ल्याउनु होला, तर सुन्न त भएन नि, खेर त गएन नि त, अलिकति भयो भने अङ्क त ल्याउनु भयो नि, यो कुरा याद। अब अर्को पनि प्रश्नबाटै ल्याइयो, अनि यहाँनिर यसकै बुदाहरू लेख्यो, अरू केही गरेको छैन, अन्तिममा कन्क्लुजन भनेर लेख्यो। अब तपाईँलाई अङ्ग्रेजीकोमा कन्क्लुजन लेख्न आएन भने छोडिदिनुहोस् न, के फरक पर्छ के गर्नु पर्यो, तर यो पनि सजिलो छ, सजिलो छ है, यो कुरा ख्याल गर्नु। यो ढङ्गबाट हामी यो प्रश्न उत्तर गर्न सक्छौँ, यसमा के कुरो रह्यो।